प्रदेश सभा सदस्य पदमा कतिको जितिन्छ भन्ने हजुरलाई लागेको थियो? नेकपा एमालेले हार्नु हुँदैन, नेकपा एमालेले हार्न जानेको छैन, नेकपा एमाले विजय हुन्छ। हामी एउटा पात्रको रूपमा अगाडि बढेको नामहरू हो, यो नामलाई होइन पार्टीलाई हाल्ने हो। पार्टीले गरेका राम्रा कामको बारेमा मान्छेले विश्वास गरेर मत दिनुहुन्छ, त्यस कारण हामी हार्दैनौँ, म हार्दिनँ भनेको थिएँ। र मलाई पूर्ण विश्वास थियो कि मत कति हुन्छ भन्ने होइन कि थोरै मतले भए पनि म जित्छु भन्ने चाहिँ मलाई पूर्ण विश्वास थियो। निर्वाचित भइसकेपछि जनताले यहाँका मौतरीवासीले शुभकामना सँगै के कुरा पनि भन्नुभएको छ? शुभकामना पनि भन्नुभएको छ, विकासका कुराहरूलाई पनि जोड दिनुभएको छ, जुन अधुरा योजनाहरू छन् त्यसको लागि पनि जोड दिनुभएको छ। जितिसकेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि कुरा भयो होला, केही त्यस्तो संवाद भएको छ कि छैन? उहाँले टिकट दिएर पठाइदिनु भयो, एउटा उपहार दिएर पठाइदिनु भएको थियो, मैले त्यो उपहार उहाँलाई चाहिँ मैले पनि फिर्ता गर्नुपर्ने हुन्छ। म जितेर आएपछि म आउँछु भन्ने कुरा त्यतिखेर त मैले गरेको थिएँ। पहिलो कार्यकालमा बाँकी बसेका के कामहरू छन् यो दोस्रो कार्यकालमा पुरा गर्छु भन्ने लागेको छ हजुर? मेरा कतिपय योजनाहरू अपुरा छन्। सामुदायिक भवनहरू, महिलाले चलाएका सहकारीका भवनहरू, महिलाको पाठ्यघरमा लागेको रोग सम्बन्धीको क्याम्पहरू सञ्चालन गरेँ, दुईवटा मात्रै गर्न पाएको छु, 16 वार्ड छ। यी यस्ता अपुरा योजनाहरू चाहिँ मेरा अझै बाँकी छ, मैले अझै आवाज उठाउन बाँकी छ। तराईमा महिलाले भोग्नु परेको कुसंस्कारको विरुद्धमा मैले आवाज उठाएको छु, त्यो आवाजलाई परिणाममा ल्याउनु पर्नेछ। मरणपछिको भोज पनि बन्द हुनुपर्छ भन्छु। घरमा एउटा बालिकाको यो बरजबरजस्ती कर्णीबाट बालिकाको मृत्यु भएको छ, अनि चार पसेरी जाने चामल पाक्ने भाँडामा भोज भतेर भइरहेको छ, यो भोजको अन्त्य हुनुपर्छ है। अब यो अनावश्यक भोजहरू चाहिँ गर्नु हुँदैन भन्ने कुराहरू छ। अनि यो बोक्सी र धामीको जुन प्रथाहरू छ, अनि जब पर्वहरू आउँछ महिलाहरूलाई चाहिँ नचाउने, उफार्ने, अनि जिउका लुगा अस्त व्यस्त हुने, अनि त्यो रमिताहरू लगाएर हेर्ने, यो एउटा महिलामाथि हुने यो अन्याय हो, यसको पनि अन्त्य हुनुपर्छ। र त्यसको लागि तीको महिलाले जागरुक भएर यो हाम्रो विरुद्ध रहेछ भनेर बोलिदिनुपर्छ है भन्नको लागि चाहिँ मैले त्यो पनि एउटा अभियानको रूपमा अगाडि बढाएको छु। छठी माताको चाहिँ जुन व्रत लिनुहुन्छ पर्व छ, त्यो पर्व चाहिँ पानीमा गएर गर्नुपर्छ, पोखरीमा बस्नुपर्छ। कति ठाउँमा मेरो क्षेत्रमा त्यो पोखरीमा अहिले पनि कहीँ घाट छैन, थोरै ठाउँमा एक दुईवटा ठाउँमा घाट छ, घाट छैन, अव्यवस्थित छ, झारहरू छ, साँप किराको डर हुन्छ, रातभरि बस्नुपर्छ, पराल ओछ्याएको हुन्छ, बच्चा त्यहीँ सुताएको हुन्छ, महिला दिदीबहिनीहरू त्यहीँ बस्नुहुन्छ। महिलासँग सम्बन्धित भएको कारणले गर्दाखेरि मैले अब मेरो क्षेत्रमा भएका पहिलो अभियान चाहिँ यो छठी घाट बनाउँछु भनेर मैले आत्मामा लिएको छु। अब पुरा योजनालाई पुरा गर्नु छ, महिलालाई अझै सशक्त बनाएर आफ्ना समस्यालाई आफैले सम्बोधन गर्न सक्ने बनाउनु पर्नेछ।